दिने छैनौ कुनै पनि हालतमा यहाँहरुकै समस्याको लागि र पहिलो हाम्रो प्राथमिकता भनेको हिज पनि र आज पनि के छ भन्दा खाने पानी बाटो र बिजुली हामी अरुवडा अरु स्थानीय सरकार जस्तो हामीले चाहिँ ठुलो ठुलो हामीले अब चाहिँ हाम्रै स्थानीय सरकारमा नि आइ राखेका छन् तपाईको स्याटेलाइट फिट गर्नेहरु ल हेर्नुस् त मलाई म त्यो बैठकमै गएन के त्यो सबै पर्सेन्टको हिसाब हो तपाईको स्पष्ट कुरा गर्दाखेरि नेपालले अस्ति भकर सुनेको मैले नेपालले बल्ल स्याटेलाइट पठाउँदैछ भन्ने कुराहरु र हाम्रो शुक्लगण्डकीमा स्याटेलाइट चाहिँ कहाँबाट आयो त्यो पद्धति जसले कि जुन स्थानीय सरकार शुक्लगण्डकी नगरपालिका स्थानीय सरकारले 12 वडामा अझै पनि तपाईं हाम्रो घर घरमा धारा घर घरमा बाटो घर घरमा बिजुली पुर्याउन नसकेको अवस्थामा स्याटेलाइट फिट गर्नु भनेको यो मूर्खतापूर्ण कुराहरु हो